ए ए ए ए ए के चाहियो हजुरलाई हजुरलाई के चाहिएको हो टुलु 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 कता हेरेको होला यो मान्छेले आइ कुरा लगाएको हजुरले ए खुट्टी नतन्काएको अनि ए हो त खुट्टी तन्काएपछि पो ठुलो हुन्छ त ओहो खोइ कुरा लगाऊ के गर्यो रे तिमीले आज भन त हजुरले के गर्नुभयो मम्मीले के गर्यो गाली गर्यो कि गरेन दिदीले गाली गर्यो कि गरेन माया गर्यो कि गरेन